नमस्कार दर्शकहरु, फेरि स्वागत छ हाम्रो च्यानलमा। आज हामी यो घर जग्गा देखाउने क्रममा हामी फेरि तल्लो नल्लो भन्ने ठाउँ जाँदैछौँ। हाम्रो यो देख्नु भएको चाहिँ भैँसीपाटी भन्छ है यसलाई। यो भैँसीपाटी चोक हो, यहाँबाट हाम्रो लगभग 15-17 किलोमिटर पर्छ है यहाँबाट जाँदाखेरि। अनि तपाईँहरूको पनि बेच्नु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। ललितपुर तल्लो नल्लो भन्ने ठाउँ जाँदैछौँ अनि हामीले पहिला धेरै जग्गाहरू राखिसकेको छौँ त्यहाँ। फेरि फोन आयो दाइको होइन, दुई चारवटा जग्गाहरू राखिदिनु पऱ्यो भनेर। र अब हामी जाँदैछौँ अनि के कस्तो छ चाहिँ भिडियोको अन्तिमसम्म हेर्नु होला। यो हाम्रो अलिकति अगाडि गयो भने यहाँ धोबीघाट भन्ने ठाउँ छ, यता माथि गयो भने हाम्रो कुपनटोल होइन, यो यातायात भन्ने ठाउँ छ। अलिक माथि गयो भने चापागाउँ डोबाटो आउँछ, त्यहाँबाट जानुभयो भने हुन्छ। त्यहाँबाट बसमा जानुहुन्छ भने चापागाउँ डोबाटोबाट मात्र बस पाउँछ है, यतातिर बस पाउँदैन। आफ्नो साधन छ भने चाहिँ तपाईँहरू यहाँबाट जानु सक्नुहुन्छ, नभए हाम्रो चापागाउँ दोबाटो हुँदै जानुपर्छ। र भन्दा अब हामी अगाडि लागौँ। र कसैको बेच्नु छ भने सम्पर्क गर्न सक्नुहुने चाहिँ हाम्रो नम्बर दिएको छ त्यहाँनिर डिस्क्रिप्सनमा। भन्दै अब बिदा माग्नु होस्, अगाडि जाउँ। हाम्रो यो तल्लो नल्लोको बजार चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँ स्कुलहरू बजारहरू अब धमाधम घरहरू बनाइसकेको छ। हुन त मैले पहिलाको भिडियोहरूमा पनि राखिदिएको छु तपाईँहरूलाई। अब केही वर्षसम्म चाहिँ तपाईँहरूले यहाँ जग्गा सस्तो सस्तो पाउन सक्नुहुनेछ। त्यसपछि चाहिँ मेरो विचारमा अब त्यो जग्गाहरूको सबै रेट बढ्छ होला है। अहिले नै मौका हो, जसले सामान चिन्यो उसैले किन्यो भने जस्तै हो। अब यो चिन्नेले चाहिँ किन्नुहुन्छ, बुझेर लिनु होला फेरि के कस्तो छ। वडा हाटमा जानुहोस्, मालपतमा जानुहोस्, बुझ्नुहोस्, लिनुहोस् है। त्यही हो अब बाटो हाम्रो यो 13 फिटको भयो नि दाइ, 14 फिटको कति भन्छ दाइ यो आनाको? 180 हो, 2008 बनाएछ है। खानाको 180 अनि काटर नदिने प्लटिङ बाटो टच मात्र गरेर रहेछ होइन। यताबाट निकाल्न सकिन्छ, यताबाट बाटो निकाल्न सक्छ होला नि छेउबाट। यो तलसम्म पर्छ, कहाँसम्म पर्छ? तलैसम्म खन्दे भइहाल्थ्यो नि त अनि रुखहरूको माया लागेन। तलैसम्म खनेर एकैचोटि खन्दाखेरि एकैचोटि खन्यो भने चाहिँ तलसम्म भएपछि त पिस पिस निस्किन्छ नि त। चारो पनि त धेरै पो हुँदो रहेछ। कुन मोडा त यो चाहिँ? पूर्व मोडा कहाँसम्म छ? यता चाहिँ यता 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 अगाडि होइन, अगाडि चाहिँ कहाँसम्म छ भन्यो नि? यता चाहिँ ऊ त्यो त्यहाँसम्म तलको पर्दैन है। यो फेद एकैचोटि बनायो हुन्थ्यो नि त सम्म, डोजर लगाइहाले रहेछ आखिरमा। चारो पनि नहाना होइन, मोडा चाहिँ कता नि फर्केको? पूर्व फर्केको जग्गा त टक्क मिलेकै रहेछ है। नक्साहरू चाहियो भने भाइबरमा माग्यो भने चाहिँ होइन। यो पनि नल्लै हो, नल्लै हो तल नल्लु जग्गा त राम्रै रहेछ। कति यो पनि 15 किलोमिटर होला सातो बाटोबाट? नयाँ हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, दाइको नम्बरमा कुरा गर्नु होला। इन्टरनेट पनि छ, आनाको 180 भन्नुभएको छ अनि मिलाएर दिनुहुन्छ होला। अब एक रो चारो पनि नै उठायो भने चारो पनि नवाना, चारो पनि नवाना बढी 14 आना छ। अन्त उहाँसँग सम्पर्क गर्नु। अब यो हाम्रो ललितपुर जिल्ला तल्लो नल्लो पऱ्यो अनि भैँसीपाटी हाम्रो सातो बाटोबाट चाहिँ यो 15-16-17 किलोमिटर जति पर्छ।
त्यहाँबाट अब गाडी चढेर आउनु भयो भने हुन्छ, अब साधन छ भने साधनमा आउनु भयो भने हुन्छ। बाटो 13 फिटको छ, यो हाम्रो अलि तलसम्म रहेछ जग्गा चाहिँ, यहाँ तल तलसम्म छ। अब आफैले डोजर लाएर मिलाएर गर्नुभयो भने हुन्छ, सस्तै छ जग्गा चाहिँ यो भन्दै अब बिदा माग्नु पर्ला। बाटोले ठ्याक्कै टच गरेको छ यो ठुलो बाटोले, यहाँ बाटो हाल्न पनि सक्नुहुन्छ आफैले काटेर मिलाएर भन्दै अब बिदा माग्नु। यस्तो छ हाम्रो गाउँहरू चाहिँ, एकदम पानी बत्ती बिजुली इन्टरनेट सबको सुविधा छ अरे यहाँलाई, नयाँ नयाँ घरहरू बनाएर पनि बसिरहेको छ। चारो पनि चाहिँ अलिक धेरै भयो, उठाउने मान्छे गाह्रो हुन्छ है। दाउरा चाहिँ यसरी